त्यसलाई मार्नु नै छ, तर माया गरेर मार्ने क्या। मान्छेको जात के, मान्छे होइन। एकदमै 100% जातीय विभेद चाहिँ हुँदै होइन। यो प्रोपोगेन्डा बनाएर यो एउटा फसाउन खोजिएको हामीले देखेका छौँ। त्यो भाडा माग्ने जाने क्रममा उहाँको चाहिँ मोबाइल रेकर्ड गर्नुपर्ने कारण चाहिँ के थियो त्यता? घर भनेको आफ्नो एकदमै रगत पसिना गरेर बनाएको चिज हुन्छ कि त्यो घरमा कसलाई राख्ने, कसलाई भित्राउने, कसलाई बाहिर निकाल्ने भन्ने काम त त्यो घरबेटीको अधिकारको कुरा हो नि। तिमी मेरो छोरी जस्तै हो होइन, यहाँ मेरो पनि घरमा यो समस्या छ भनेर एकदमै क्लियरली पानी जस्तो चाहिँ क्लियरली एकदम छुट्याएर भन्नुभएकोले यसलाई जातीय विभेद गरेको भनेर एकदमै भन्न मिल्दैन। कोठा खोज्न जाने क्रममा पनि त्यहाँ भोइस रेकर्डहरू गरिएका छन्, ती पनि प्रमाण हामीसँग छ। दलित भनेर जबकि उहाँ आफैले दलित भन्ने शब्द प्रयोग गर्नुभएको छ कि हाम्रो चाहिँ सरस्वती प्रधान दिदीबाट दलित भन्ने शब्द पनि प्रयोग गर्नुभएको छैन। उहाँले चित्त दुखाउनुहुन्छ भन्ने कारणले गर्दाखेरि अनि राज्य व्यवस्थाको गल्तीमा एउटा चाहिँ व्यक्तिलाई जेलभित्र लगेर कोचाउन पाइन्छ कि पाइँदैन भन्ने हो कि तर्क। अब युरोपियन युनियन के अरे मसँग टच भएको छैन होइन, जस्तो आउदी जीहरू हुनुहुन्छ उहाँहरूसँग टच भएको छैन। रूपा बहिनी हिजो पढ्दै गरेको मान्छे कसरी टच भयो त्यसको तपाईँ प्रमाण कसरी जुटाउन सक्नुहुन्छ भन्नुहोस् त? एकदमै एउटा अनुसन्धान गरेर कुन चाहिँ घर धनीलाई गर्दाखेरि यो चाहिँ एकदमै इफेक्ट पर्न जान्छ होइन, अनुसन्धानै गरेर भन्ने चाहिँ हाम्रो निष्कर्ष हाम्रो त्यो छ होइन। म दलित हो एन्टी भनेर चाहिँ उहाँ रूपा सुनार आफैले चाहिँ भन्नुभएको छ कि कसरी लात हानिएको छ अलिकति तपाईँ हामी मानव भएर अलिकति सोच्नुपर्ने कुरा। त्यो लात हानेको हो कि होइन तपाईँ मलाई जवाफ दिनुहोस् त। त्यस्तो गर्न नि मिल्छ, त्यो नि पाइन्छ। अब मन्त्री नै आएर त्यसरी छुटाउँछ भने एउटा सानो केसमा त्यो बच्चा हो क्या। रूपा सुनार भनेको हाम्रो लागि भनेको बच्चा हो, तर त्यसलाई त्यसरी दबाई छ भने तपाईँहरू 60 लाख दलितलाई राखेर गोली ठोक्ने आदेश तपाईँ तयार गराउनुहोस् ल, म तयार छु। त्यसो भए होइन, यो रूपा सुनारको मुद्दा दर्ता गर्न जाँदाखेरि त्यहाँनिर नागरिक समाजका चाहिँ एकदम वरिष्ठ व्यक्तिहरू आउनुभएको थियो कि कृष्ण गोपाल श्रेष्ठ त्यहाँ अदालतले मुद्दा चाहिँ लिन नमानिसकेपछि उहाँलाई चाहिँ छुटाउने भन्ने हिसाबले एउटा चाहिँ आएको थियो। मन्त्री जस्तो गरियामय पदमा बसेको मान्छे एउटा निर्दोष मान्छेलाई मन्त्रीले छुटाउन आउनुहुन्छ कि नहुने? अब चाहिँ हामीले के अरे भोट हालेकाले चाहिँ होइन एउटालाई दबाउने अनि तपाईँको कसैलाई दबाउने कुरै भएको छैन, कसैलाई दबाउ हजुर उसको विरुद्धमा पनि त्यो खारेज हुनुपर्छ भनेर म रिट दायर गर्दैछु। म पनि दलितको छोरो हुँ। मैले अहिलेसम्म दलितको कुनै पनि कोटा मैले 2 पल्ट लोकसेवा लडेको छु होइन, विद्युतमा 2 पल्ट चाहिँ मैले इक्जाम दिएको छु। मैले दलितबाट कोटामा चाहिँ फर्म भरेको छैन। कानुन बमोजिममा कुरा गर्ने हो भने यही कानुन अन्तर्गतै छ सर। यस कानुन व्यक्तिगत सम्पत्ति राख्ने अधिकार छ र त्यो सम्पत्ति भोगचलन गर्ने अधिकार छ भनेर यही संविधानमा छ। जातीय दङ्गा मचाउने नै यो षड्यन्त्र हो सर। त्यस्तोलाई छोड्न थालियो भने त्यो अपराध बढ्दै जान्छ भनेर उहाँले भन्नुभएको थियो। अब हामी पनि त्यही भन्छौँ, कसैलाई चाहिँ दयामायाको हिसाबले छोड्नु हुँदैन। जोसुकै जातीय दङ्गा फैलाउने उद्देश्यले त्यस्तो कार्य गर्दछ भने तिनलाई कानुनको दायरामा ल्याउनै पर्दछ र हामी उहाँलाई मुद्दा दर्ता गर्छौँ। तर यहाँ त कारबाहीको त कुरै भएन, अनुसन्धान पनि भएन। दुःख लाग्दो कुरो यहाँनिर प्रमाणै नभएपछि कहाँ अनुसन्धान हुन्छ सर? अदालतले के भनेको छ भन्दाखेरि प्रमाण छैन। मन्त्रीले नै आएर त्यसलाई त्यो केसलाई दबाउने अनि प्रमाण छैन दबाएको भनेर भन्नै मिल्दैन। दबाएको भनेर भन्नै मिल्दैन। त्यो अब त्यो अदालतले केस लिन नमानिसकेपछि मन्त्रीको नाम कसरी त्यहाँ जोडियो? अनि मन्त्री चाहिँ किन गइयो त त्यहाँ? केसै लिन माने मन्त्री त त्यहाँ निर्दोष मान्छेलाई एउटा चाहिँ लिन गएको मन्त्री। त्यस्तो हुँदैन। यसरी चाहिँ हामीलाई मन्त्रीले अब कोही जेलमा परेका मान्छे त्यस्ता अनुसन्धान गर्नलाई कानुन के अरे मुताबिक चाहिँ सोधबुझ गर्ने मान्छेलाई अब मन्त्रीहरूले गाडी लिएर जान्छन् होइन त लिन? यही भन्न खोज्नुभयो तपाईँहरूले? उहाँले केपी ओली भन्नुभएको थियो, कृष्ण गोपाल भन्न चाहन्छु। रूपा बहिनीको होइन, रूपा सुनारको ज्यानमा दायाँ बायाँ तलमाथि छिरिक्क मात्रै भयो भने हामी पनि चुप लागेर बस्दैनौँ। हामीले पनि अब के अरे मन्त्रीको त्यहाँ किन जानुभयो त्यो कारणसहित हामी पनि मुद्दा हाल्छौँ। कानुन हामीलाई पनि लाग्छ होइन? कानुन तपाईँहरूको पाउने कि नपाउने त्यसमा त गल्ती कानुन गर्दनलाई लाग्छ कि लाग्दैन सर?
होइन, त्यही कानुन त, घरधनीलाई त्यही त। लाग्छ कि लाग्दैन के? एकदमै। रूपा सुनार जस्ता पात्रलाई चाहिँ कारबाहीको दायरामा ल्याएर उहाँलाई सजाय दिनै पर्छ ताकि भविष्यमा अरू कोही दलितहरू यस्तो केसमा नपरोस्। केही छैन। रूपा मात्र होइन, रूपासँग जोडिन आएका त्यहाँ सबैलाई चाहिँ हामी ओके। उहाँलाई कोले हामी पनि उचालेर आछन् होइन। हामी पनि हाल्छौँ। यहाँ अहिले मन्त्री आछन् होइन। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अब यति बेला सामाजिक सञ्जालमा रूपा सुनारमाथि भएको जातीय विभेदको विषयलाई लिएर पक्ष विपक्षीहरू बिच होइन तर्क वितर्कहरू सुरु भइरहेको छ। खासमा यो विषयमा विशेष गरी सरस्वती प्रधानको विषयलाई लिएर मनिष मावजीहरूले चाहिँ यो जातीय विभेद होइन भन्ने कुरा पनि उठाइरहनु भएको छ होइन। र इन्द्र सरहरूले चाहिँ यो जातीय विभेद हो भन्ने कुरा उठाउनु भएको छ। यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। इन्द्रजीबाट पनि सुरु गर्न चाहेँ। रूपा सुनारको विषय चाहिँ जातीय विभेदको विषय होइन भन्ने कुरा आएको छ। यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ? यो यस्तो जातीय विभेद होइन भन्ने कुरा आएको छ। त्यो एक तर्कले ठिक पनि हो, किनकि म कानुनको विद्यार्थी भएकोले त्यसलाई थोरै जोड्नै पर्छ होइन। त्यो चाहिँ कसरी हो भने अब त्यो माया गरेर होइन, तँ फलानु यस्तो होस् भनेर भन्नुभन्दा पनि माया गरेर तिमी मेरो छोरी जस्तै हो होइन, यो चाहिँ मिलेन, अहिले जात भइसकेपछि चाहिँ छ नि मिलेन, हामी यस्तो गर्दैनौँ, तर पनि मेरो चाहिँ बुढी आमा हुनुहुन्छ भनेर त्यो चाहिँ कस्तो भयो भने घटना कस्तो भयो भने तपाईँको त्यसलाई मार्नु नै छ तर माया गरेर मार्ने क्या, त्यस्तो खालको भइदियो। त्यो भएको हुनाले त्यो चाहिँ जातीय विभेद गरेकै हो होइन। अनि अब अन्य कुरामा त अब राज्यले माथि नै तपाईँको राज्य नै लागेको छ क्या। एउटा त सानो मैले चाहिँ यसलाई कसरी व्याख्या गर्छु भने कुनै व्यक्तिले यो जातीयता भनेको जात मान्छे बिचमा जात हुँदैन। एक नम्बर मान्छेको जात के मान्छे होइन होइन, यो कुरा तपाईँ हामीले सम्झिनु जरुरी छ एक नम्बरमा। दुई नम्बरमा हिजोको इतिहासलाई थोरै मैले यहाँनिर निहाल्दाखेरि के हुन्छ भने कुनै पनि चिज नयाँ चिजको आविष्कार गर्ने व्यक्तिलाई ठुला भनाउँदा अब राज्य सत्तामा बसेका व्यक्तिहरूले चाहिँ तपाईँको उपाधि दिने होइन एउटा खालको चलनलाई त्यहाँ दुरुपयोग गरेर जातीय विभेद हुन गयो क्या। जस्तो अब ढुङ्गा माटो चाहिँ गालेर छ नि तपाईँको विभिन्न सुन चाँदी धातुहरू उत्पादन गर्ने त्यही व्यक्तिलाई तपाईँको उपाधि दिँदाखेरि गलत उपाधि दियो। त्यतिखेर वैज्ञानिक भनेर उपाधि दिनु पर्थ्यो भने तपाईँको गलत उपाधि दिनाले उसलाई अछुत बनाइयो क्या, त्यो जातमा छुट्याइयो, परिणत गरियो। त्यो होइन, त्यो गलत हो। र यो विषयमा अलि आउँला सुन्नु। मनिषजी उहाँले त यसलाई जातीय विभेद नै हो भन्नुभयो, तर तपाईँ चाहिँ सामाजिक सञ्जालमा निकै चर्को तरिकाले बोलिरहनु भएको छ। काठमाडौँको नेवारहरूलाई चाहिँ यो एक किसिमको आक्रमण भयो भन्ने पनि तपाईँको तर्क रहेको छ। खासमा यो जातीय विभेद थियो कि थिएन? सरस्वती प्रधानले गरेको जुन व्यवहार उहाँले भन्नुभयो नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो म सरलाई के भन्न चाहन्छु भन्दाखेरि यो एकदमै 100% जातीय विभेद चाहिँ हुँदै होइन। यो एक किसिमले चाहिँ यो एउटा प्रोपोगेन्डा बनाएर यो एउटा फसाउन खोजिएको हामीले देखेका छौँ। रूपा सुनारजीको इन्टरभ्यू हेर्नुहोस्, उहाँको क्रियाकलाप हेर्नुहोस्। एउटा भाडा माग्न जान लागेको मान्छे होइन, त्यो भाडा माग्ने जाने क्रममा उहाँको चाहिँ मोबाइल रेकर्ड गर्नुपर्ने कारण चाहिँ के थियो? त्यता घरबेटले गरेको संवाद होइन, अनि उहाँका चाहिँ प्रत्येक क्रियाकलापहरू रेकर्डेड गरेर राखिएको अवस्था छ कि सबै अगाडिदेखि नै रेकर्ड गर्नु भएको छ उहाँले? हजुर, एकदमै अगाडिदेखि नै रेकर्डेड गरेर चाहिँ राख्नु भएको भन्ने चाहिँ हामीसँग प्रमाणै छ होइन। त्यही भएको हिसाबले अब प्रत्येकको घरमा हेर्नुहोस्, यहाँ घरको सबैको घरमा एउटा समस्या छ। घर भनेको आफ्नो एकदमै रगत पसिना गरेर बनाएको चिज हुन्छ कि त्यो घरमा कसलाई राख्ने, कसलाई भित्राउने, कसलाई बाहिर निकाल्ने भन्ने काम त त्यो घरबेटीको अधिकारको कुरा हो नि। साँच्चीकै जातीय विभेद भएको भए रूपा सुनारलाई चाहिँ त दलित होस्, त मेरो घरमा आउनै पाउँदैनस् भनेर चाहिँ भन्न सक्नु हुन्थ्यो नि त। तर उहाँले चाहिँ तिमी मेरो छोरी जस्तै हो होइन, यहाँ मेरो पनि घरमा यो समस्या छ भनेर एकदमै क्लियरली पानी जस्तो चाहिँ क्लियरली एकदम छुट्याएर भन्नुभएकोले यसलाई जातीय विभेद
गरेको भनेर एकदमै भन्न मिल्दैन। र यो जातीय विभेद गर्यो भनेर जतिजनाले भनिराख्नु भएको छ उहाँहरूको केवल राजनीतिक इस्यु बाहेक अरू मैले केही पनि देखिनँ। त्यसैले चाहिँ म सम्पूर्णलाई यस्ता वायट कुराको पछाडि नलागिदिनु हुनको लागि म एकदमै अनुरोध गर्न चाहन्छु कि हामीले सार्वजनिक गरेको टेप रेकर्डमा पनि तपाईँले सुन्न सक्नु भएको छ। अब नानु होइन भनेर चाहिँ एकदमै मायाले चाहिँ उहाँलाई चाहिँ तिमी मेरो छोरी भने जस्ता शब्दहरू प्रयोग भएको छ। उहाँले चाहिँ त्यो टेप रेकर्ड जुन सामाजिक सञ्जालमा बाहिरेको छ त्यो टेप रेकर्ड सुन्दा पनि दलित भन्ने शब्द अथवा भनौँ म मेरो यो फलानु जातले गर्दा भनेर चाहिँ फेरि रूपाजी आफैले भन्नुभएको छ भने कतै सुनियोजितै हो कि यस्तो कति राम्रो क्वेसन गर्नुभयो मलाई खुसी लाग्यो। यो चाहिँ कस्तो भयो भने नि तपाईँको त्यहाँ उहाँले भन्नुभयो रेकर्ड गरेको त्यहाँ रेकर्ड गरेर फसाउने नियतले गइएको यो चाहिँ एकदमै गलत हो। यसमा केही प्रमाण छैन। म भन्छु म आउँछु प्रमाण त तपाईँको त्यही टेप रेकर्डै भयो नि। प्रमाण त टेप रेकर्ड कसरी भयो भने त्यो फोन त्यहाँ चाहिँ त्यस्तो कुरा भयो भइसकेपछि अब त्यो जातीयता कुरा आइसकेपछि ल अहिले उनको त्यो घरबेटीको चाहिँ सरस्वती प्रधानको चाहिँ पुरै फेसको रङै उड्यो होइन। त्यो सुन्ने बित्तिकै अब त्यहीँ चाहिँ अब सञ्चारकर्मी पहिले नै बहिनीले तपाईँले त्यो एकछिन रङ उडेको भनेर जुन भन्नुभयो यहाँ सुन्नु न म तपाईँको नि पालो आउँछ होइन। त्यो भइसकेपछि तपाईँको के भयो भने त्यो भयो होइन। बहिनीले पहिले नै सञ्चारकर्मी भनेको थिइन्। सञ्चारकर्मी भनेको नाताले गर्दाखेरि यो भोलि यसरी आउँछ भनेर एकदमै बाठो तरिकाले म चाहिँ सल्लाह गरेर घरमा सल्लाह गरेर म तिमीलाई फोन गर्छु भनिसकेपछि अब यहाँनिर रूपा बहिनीले के भनेको छ भने होइन रूपा सुनारले के भनेको छ भने ठिक छ म चाहिँ नम्बर दिँदिनँ नम्बर छोड नानी भन्दाखेरि घरबेटीले नम्बर छोड नानी भन्दा म नम्बर दिँदिनँ साथीको नम्बर छ मेरो साथीको त्यसैमा कल गर्नु न आन्टी भनेको छ। अब त्यहाँ कल आएको छ क्या। कल आउँदा चाहिँ नहुने भयो म दिन सक्दिनँ तिमी यस्तो भएकोले म दिन सक्दिनँ मेरो चाहिँ बुढी आमा हुनुहुन्छ त्यो भएको हुनाले तिमीले सक्छौ भने तिम्रै चिनजानको मान्छे ल्याइदेऊ होइन। तर अर्को कास्टको है त्यहाँ रेकर्डमै छ त अर्को कास्टको भनेर भनेको छैन होइन तिमीले त्यसमा अर्को कास्टले भनेर भनेको छैन। छर्लङ्ग होइन जस्तो छ त भन्नु परेन आवश्यकै छैन भन्नलाई अरू मान्छे। त प्रश्न चाहिँ के भने जस्तो उहाँले जसले भोइस रेकर्ड गर्नु भएको रहेछ नि अगाडि जाँदा चाहिँ भोइस रेकर्ड गर्नु होइन होइन त्यो फोनमा सरी होइन यो कोठा खोज्न जाने क्रममा पनि त्यहाँ भोइस रेकर्डहरू गरिएका छन्। ती पनि प्रमाण हामीसँग छ होइन नभएको होइन। त्यो आवश्यक पर्यो भने हामीले त्यो पनि हामी सार्वजनिक गर्न चाहिँ बाध्य हुनेछौँ। र तपाईँले जस्तो किसिमले रङ उड्यो भनेर भनेको छ नि रङ उडेको त्यो हुँदै होइन। सरस्वती प्रधान अहिले पनि हेर्नुहोस् उहाँ चाहिँ एकदमै म रूपा बहिनीसँग फेस टु फेस टेबल टु टेबल बसेर म कुरा गर्न तयार छु भन्दाखेरि रूपा सुनुवारको फोन आजसम्म पनि स्विच अफ छ। कसैको पनि फोन उठाउँदैन। यो गर्नुको कारण के हो? यदि रूपा सुनुवार चाहिँ साँच्चीकै निर्दोष हो भने फेस गर्न सक्नु पर्यो नि। मान्छेहरूको अगाडि आएर कसैलाई हावादारी हिसाबले चाहिँ कसैलाई चाहिँ फसाउनु भनेको त त्यो त झन् मानवता विरोधी कार्य हो। 70 वर्षको एउटा चाहिँ बुढी आमालाई केही थाहा नभएको बुढी आमालाई हेर्नुहोस् लगेर चाहिँ जेलभित्र कोचाएको छ। त्यो कहाँको चाहिँ मानव अधिकारको नियममा छ? त्यो दलित भनेर जबकि उहाँ आफैले दलित भन्ने शब्द प्रयोग गर्नुभएको छ कि हाम्रो चाहिँ सरस्वती प्रधान दिदीबाट दलित भन्ने शब्द पनि प्रयोग गर्नुभएको छैन। उहाँले चित्त दुखाउनुहुन्छ भन्ने कारणले गर्दाखेरि अब तपाईँले कसरी भन्न सक्नुहुन्छ कि सरस्वती प्रधान दिदीले चाहिँ डोमिनेसन गर्यो एउटा कास्टको आधारमा छुवाछुत गर्यो भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँले? यो चाहिँ एउटा त एक नम्बरमा त यो पुरानो राज्य व्यवस्थाको नै कमजोरी हो एक नम्बर होइन। मैले अघि पनि भने त्यही चाहिँ छाप छ क्या। त्यो अघि मैले पहिले भने नि त्यही छाप चाहिँ उहाँमा पनि त्यो सरस्वती प्रधानमा पनि त्यो छाप छँदै थियो क्या। त्यही छाप प्रयोग भयो होइन। तर
भन्न खोजेको के हो भने रूपा सरस्वती प्रधानलाई 10 वर्षदेखि चिनेका केही मेरा नजिकका साथीहरूले पनि मलाई फोन गर्नुभयो कि यो विषयमा मैले यहाँले फोन गरिसके पश्चात अलिकति सोधी खोजी गर्ने प्रयास गरेँ। म त्यस्तो किसिमको व्यक्ति होइन भनेर भनिरहनु भएको छ नि त फेरि अन्य व्यक्तिहरूले पनि। होइन, सबैले त्यही भन्ने हो, सबैले त्यही भन्ने के हो मनिष के होइन सरस्वती प्रधानको घरमा के गल्ती गर्नेले मैले गल्ती गरेको छु भनेर कुनै पनि केस मैले पनि होइन गल्ती गरेकै पाप हो। एउटा केस मैले पनि हेरेको छु, हेर्नुहोस् होइन, गल्ती गर्नेले कुनै पनि हालतमा मैले गल्ती गरेको छु भनेर स्वीकार्दैन। उहाँहरूको मैले भन्न खोजेको के हो भने ठिक छ उहाँको गल्ती छैन, तर राज्य व्यवस्थाको गल्ती हो क्या त्यो पहिले। अनि राज्य व्यवस्थाको गल्तीमा एउटा चाहिँ यहाँ सुन्नुहोस् न, मैले व्यक्तिलाई के भनेको भने नि जेलभित्र लगेर कोचाउन पाइन्छ कि पाइँदैन भन्ने हो के तर्क। यस्तो उस्तो यो जातीयता द्वन्द्व भड्काउन खोजेको होइन, यो चाहिँ नसम्झिनुहोस्। तर मैले के भन्न खोजेको भने मेरो छुट्टै इस्यु छ, छुट्टै मुद्दा छ, मैले सर्वोच्चमा पनि मुद्दा हालिरहेको छु होइन यो विषयमा। यो चाहिँ तपाईँ हामी सबैमा चाहिँ लडाउने खालको एउटा राजनीतिक प्रोपोगन्ड फैलाइएको छ क्या। मैले पनि भन्न खोजिराखेको यही हजुर भनेर पनि सामाजिक सञ्जालमा त न्युजहरू आएको छ नि, जस्तो नेपाल पानाले चाहिँ युरोपियन युनियनबाट 1.5 करोड लिएको भनेर लेखेकै छ। यो चाहिँ एकदमै गलत हो। तपाईँको एउटा सानो त्यो त हिजो भर्खर हामीभन्दा पनि धेरै कान्छो मान्छे होइन, हामीले कति तपाईँको विभेद अन्तर्राष्ट्रिय अभियान नेपाल मैले दर्ता गरेको तपाईँको के अरे 62 सालमा, अहिले कति वर्ष भयो तपाईँ उ गर्नुहोस् होइन, हिसाब गर्नुहोस्। अब युरोपियन युनियन के अरे मसँग टच भएको छैन होइन, जस्तो आवधी जीहरू हुनुहुन्छ उहाँहरूसँग टच भएको छैन। रूपा बहिनी हिजो पढ्दै गरेको मान्छे कसरी टच भयो त्यसको तपाईँ प्रमाण कसरी जुटाउन सक्नुहुन्छ भन्नुहोस् त। त्यसरी मान्छेलाई म यहाँनिर होइन होइन छैन सेतो पार्टी र अनलाइन खबर केही मिडियाहरू बाहेकले चाहिँ उहाँहरूको चाहिँ यस्तो हो समेटेकै छैन। त्यो त यो विषयमा न्युज आएको छ होइन, तपाईँलाई के लाग्छ रूपा सुनारलाई चाहिँ प्रयोग गरिएको हो तपाईँहरू बिचको सामाजिक सद्भाव भड्काउनको लागि? एकदमै रूपा सुनारलाई चाहिँ एकदमै प्रयोगै गरिएको यहाँ देख्न सकिन्छौँ। यो एकदमै एउटा अनुसन्धान गरेर कुन चाहिँ घर धनीलाई गर्दाखेरि यो चाहिँ एकदमै इफेक्ट पर्न जान्छ होइन, अनुसन्धानै गरेर भन्ने चाहिँ हाम्रो निष्कर्ष हाम्रो त्यो छ होइन। यो चाहिँ अब जो पाइ त्यहीले चाहिँ यो इस्यु अगाडि ल्याउन सक्दैन। अब जो कमजोर छ त्यसलाई चाहिँ हानि नै पर्छ भन्ने एउटा हिसाबले यो र एकदमै प्रोपोगेन्डै गरेर गरिएको यो एउटा चाहिँ हामीले पाएका छौँ। नभए दलितको त्यत्रो मुद्दाहरू छन्, आजसम्म दलितको मुद्दाहरू किन उठेनन्? गाउँ गाउँमा त अझ दलितलाई मारिएको अवस्था छ। घर रुम नदिएको कुरा कुनै ठुलो कुरा होइन सर, रुम नदिएको कुरा कुनै ठुलो कुरा होइन। रुममा चाहिँ कसलाई राख्ने कसलाई नराख्ने भन्ने टोटल अधिकार घरबिटिकै हुन्छ। र अलिकता म चाहिँ ब्याकग्राउन्डमा पनि जान चाहेँ। सरले चाहिँ ब्याकग्राउन्डको पनि कुरा गर्नुभएको कारणले गर्दाखेरि यो घटना भएको भनेको असारको 3-4 गतेतिर भएको घटना हो। जबकि लकडाउनको बेलामा रूपा सुनारजी प्रेस पास प्रयोग गरेर अर्काको घरभित्र छिरेर होइन उहाँले चाहिँ सरस्वती प्रधानजीले हामीले के भन्नु भएको छ भन्दाखेरि ओहो यो रुम त एकदमै कस्तो राम्रो होइन, कहीँजनालाई पनि एकदम पाए परेको भन्ने हिसाबले त्यसरी कुराकानी गरिएको थियो भनेर चाहिँ सरस्वती प्रधानजीले चाहिँ हामीलाई त्यो भन्नुभएको छ। र सरस्वती प्रधानजीले अब यो मेरो मात्र घर होइन बहिनी, यो चाहिँ हामी फ्यामिलीमा म सल्लाह गर्छु। मेरो श्रीमान हुनुहुन्छ, सासू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि सल्लाह गर्छु। भाडामा राख्दाखेरि टाँकी चाहिँ भोलि असर नपरोस्। सरस्वती प्रधानजीको बुहारी गर्भवती हुनुहुन्छ, हेर्नुहोस् यस्तो अवस्था छ भनेर थाहा हुँदा हुँदै पनि मानवीयताको ठुलो ठुलो कुरा गर्ने रूपा सुनारजीले चाहिँ उहाँलाई प्रहरी कस्टडीमा पुर्याउनु कुन चाहिँ जायज कुरा हो? एकदमै क्लियरली पानी सर चाहिँ छर्लङ्ग चाहिँ कुरा गर्नुभएको छ। र चाहिँ सरस्वती प्रधानजीले एकैछिन पक्नु सर, सरस्वती प्रधानजीले चाहिँ फोन नआइसकेपछि उहाँ आफैले फोन गर्दाखेरि अब केही न केही त म रेस्पोन्स दिनु पर्यो, भाडामा बस्छु भनेर भनेको छ भनेर भन्दाखेरि सरस्वती प्रधानजी आफैले फोन गर्दाखेरि उहाँले चाहिँ कल रेकर्ड गरेर चाहिँ राख्नुभएको अवस्था छ कि सरस्वती आफैले कल गर्नुभएको थियो। त्यो आफैले कल गर्नुभएको थियो।
त्यतिखेर चाहिँ अनि उहाँले घुमाइ फिराइकन यसले चाहिँ कतैबाट दलित शब्द भनेर खुस्काउँछ कि भन्ने हिसाबले म दलित हो एन्टी भनेर चाहिँ उहाँ रूपा सुनार आफैले चाहिँ भन्नुभएको छ कि हजुर सुन्नु न उहाँले त्यहाँ के भन्नुभएको छ कि मा हुनुहुन्छ माले गर्दाखेरि मिल्दैन भन्नुभएको छ कि उहाँले मैले विभेद गर्दिनँ भन्नुभएको छैन तिमी मेरो छोरी जस्तै हौ आउँदै गर न ल तिमी भनेर पनि भन्नुभएको छ अब दोष माको हो कि सरस्वती प्रधानको हो त अनि यस्तो हो अब धेरैजनाको होइन अब हामीले यहाँ खुलेर नभने पनि धेरैजनाको घरमा बा होइन हजुरबा हुनुहुन्छ उहाँले यो जातीय विभेदलाई प्रश्रय दिनुहुन्छ अब दोष सरस्वती प्रधानको हो कि सरस्वती प्रधानको होइन सरस्वती प्रधानको यो यसको दोष भन्दा पनि उहाँले चाहिँ कसरी भन्नुभयो भने ठ्याक्कै रूपालाई मात्रै खिचेर उसको मात्रै गर्नु मैले रूपालाई मात्र खिचेको छैन एकछिन खिचेर होइन त्यसैलाई मात्रै दबाउने खालको म चाहिँ त्यस्तो खालको कुरा गर्दिनँ किन गर्दिनँ भने उहाँहरूको दुइटैको दोष होइन कारण राज्य सत्ताको पहिलेकै दोष हो त्यही विरुद्धमा मैले मुद्दा दायर गरिसकेको अवस्था छ रिट हालिसकेको छु सर्वोच्चमा होइन यो पहिले नै हालेको मैले होइन त्यो भएको हुनाले यो चाहिँ मान्छे बिचमा जात सोध्न नपाउने व्यवस्था गरियोस् भनेर मैले रिट दायर गरेको छु क्या बुझ्नु भएन हो त्यो हिसाबले उहाँहरूको दोष छैन तर रह्यो कुरा यहाँ चाहिँ ठिक छ त्यसो भनिरहँदा उहाँले भन्नुभयो यो एकतर्फी मात्रै त्यो होइन क्या त्यतिखेर त्यस्तो हुन्थ्यो भने होइन रूपा मैले के अरे मुद्दा गर्न जाँदाखेरि मलाई भन्नुहोस् गर्न गयो त्यही हिजो ठुला ठालु भनाउँदाले बनाएको कानुनलाई ल म चाहिँ यो भयो मलाई पीडा पर्यो पीडा त उसलाई पर्यो नि त होइन ऊ त्यो चाहिँ वर्गको भएको कारणले उसलाई कोठा नदिँदा पीडा त पर्यो नि त होइन उसले मान्छे पनि मन परेको थियो घर पनि मन परेको थियो होइन उसलाई अनि त्यही कारणले नदिँदा त तपाईँ एकछिन उसको ठाउँमा सोचेर बस्नुहोस् त कस्तो हुन्छ पीडा भयो एकछिन पीडा भइसकेपछि यही राज्य व्यवस्थाले गरिदिएको ऐनलाई टेकेर अनुसन्धान गरिपाउँ भनेर उसले उजुरी गर्दाखेरि त्यति ठुलो आपत्ति कहाँनिर छ जस्तो उहाँले भन्नुभयो होइन 70 वर्षको मान्छेलाई चाहिँ गएर जेल कोज्नु कतिको चाहिँ मानवीकरण हो भन्नुभयो ठिक हो त्यो तर उसले त्यही कानुनलाई टेकेर होइन त्यही कानुनमा रहेर मैले चाहिँ छानबिन गरिपाउँ होइन यो गल्ती गर्नु भएको छ उहाँले भने उहाँ जस्तो गल्ती फेरि पनि नदोहोरियोस् उहाँले पनि नगरून् र यो जुन देशमा बसिएको छ हामी त्यस्तो गल्ती कसैमा पनि नपरोस् कसैले पनि नगरोस् मान्छेमा जात सोध्न नपाओस् भन्ने एउटा खालको गरियो र उहाँलाई म क्वेसन के गर्छु भने त्यो गर्दा गर्दै के भयो त होइन हामीले नै बनाएको कानुनलाई चाहिँ तपाईँको गर त्यहाँ सोधबुझ गर्नलाई राखिएको थियो होइन उहाँलाई त्यस्तो जेल कोचेको जेलै तोकेर चाहिँ यति वर्ष भनेको नि थिएन त्यो त हामी जस्तै जनताको छोराछोरी जाने एउटा खालको कटगारा हो त्यो कुनै अनौठो कुरा थिएन एकछिन न थिएन त्यहाँ चाहिँ शिक्षा मन्त्री नै गएर चाहिँ तपाईँको फेरि कानुनलाई चाहिँ तपाईँको कसरी लात हानिएको छ अलिकति हामी मानव भएर अलिकति सोच्नुपर्ने कुरा त्यो लात हानेको हो कि होइन तपाईँ मलाई जवाफ दिनुहोस् त त्यस्तो गर्न नि मिल्छ त्यो नि पाइन्छ त्यो नि मानव ल हाम्रो त्यो होइन भने ल मलाई यो पनि भन्नुहोस् ल दलितहरू जतिलाई तपाईँ लगेर के अरे अब मन्त्री नै आएर त्यसरी छुटाउँछ भने एउटा सानो केसमा त्यो बच्चा हो क्या रूपा सुनार भनेको हाम्रो लागि भनेको बच्चा हो तर त्यसलाई त्यसरी दबाई छ भने तपाईँहरू 60 लाख दलितलाई राखेर गोली ठोक्ने आदेश तपाईँ तयार गराउनुहोस् ल म तयार छु तपाईँको खाका तयार गरिदिन्छु होइन भने मानवले जात सोध्न नपाउने खालको व्यवस्था मिलाउनु पर्छ भन्दाखेरि तपाईँहरूलाई त्यत्रो आपत्ति किन हुन्छ के हो मनिषजी कृष्णगोपाल श्रेष्ठले त नियम कानुन नै मिचेर चाहिँ त्यो हो कि होइन त बचाउनु भयो भन्ने कुरा छ नि त्यसो भए होइन यो रूपा सुनारको मुद्दा दर्ता गर्न जाँदाखेरि त्यहाँनिर नागरिक समाजका चाहिँ एकदम वरिष्ठ व्यक्तिहरू आउनुभएको थियो कि प्रहरीले स्वयं भनेको छ 6 घन्टा लागेको थियो यो मुद्दा दर्ता गर्नको लागि यो मुद्दा हामी दर्ता गर्न सक्दैनौँ हामी कहाँ आउने होइन अरू निकायहरू पनि छन् स्थानीय निकाय छन् यहाँ दलित आयोग छन् होइन विभिन्न चाहिँ निकायहरू छन् पहिला सुरुमा त्यहाँनिर जानुहोस् यो कुरा भनेको त्यहाँनिर गइसकेपछि मिल्ने कुरा हो भन्दै रूपा सुनारजीहरू चाहिँ आउटीजीहरू अनि नारायण वाग्लेजीहरू चाहिँ किन चाहिँ त्यहाँ प्रहरीकोमा 6 घन्टा लगाएर दर्ता गर्नु जानुको कारण के थियो उहाँहरूको उद्देश्य त्यो कृष्णगोपाल एकछिन पक्नुहोस् कृष्णगोपाल त्यहाँ आउनु अपराध हो भने उहाँहरू चाहिँ त्यसरी गरेर एउटा जातीयता दङ्गा भड्काउने खालको उजुरी दिलाउनको लागि हजुर
नागरिक समाजका मान्छेहरू त्यहाँ गएर चाहिँ हजुर कृष्ण गोपाल श्रेष्ठ त्यहाँ कस्तो अवस्थामा आएको थियो भन्दाखेरि म तपाईँलाई बकाइदाका साथ भन्छु कृष्ण गोपाल श्रेष्ठ त्यहाँ अदालतले मुद्दा चाहिँ लिन नमानिसकेपछि उहाँलाई चाहिँ छुटाउने भन्ने हिसाबले एउटा चाहिँ आएको थियो। मन्त्री जस्तो गरियामय पदमा बसेको मान्छे एउटा निर्दोष मान्छेलाई मन्त्रीले छुटाउन आउनुहुन्छ कि नहुने? अब चाहिँ हामीले हामीले के अरे भोट हालेकाले चाहिँ होइन एउटालाई दबाउने अनि तपाईँको कसैलाई दबाउने कुरै भएको छैन। कसैलाई दबाउ हजुर त्यो त होइन होला नि। अलिक मानव भएर यहाँ सुन्नु न, हामी पनि मानव भएर कुरा गर्ने। यो मुद्दामा काठमाडौँका नेवारहरूलाई सुनियोजित तरिकाले भड्काउन खोजेको अहिलेको राजनीतिबाट चाहिँ अलिकति ध्यान आकर्षण मतलब ध्यान भड्काउनको लागि होइन काठमाडौँका नेवारहरूलाई भड्काउन खोजेको छ भन्ने पनि आरोप लागिरहेको छ नि त। कारण त्यही मुद्दालाई चाहिँ सम्बोधन गर्नको लागि कृष्ण गोपाल श्रेष्ठले चाहिँ आफ्नो पावरको दुरुपयोग गरे अथवा भनौँ काठमाडौँको नेवारहरूलाई भड्केर आन्दोलनमा आउनको लागि अथवा जसरी गुठी विधेयकमा यहाँ आन्दोलन भयो त्यस्तो नहोस् भन्नको लागि चाहिँ उहाँले एउटा भनौँ न समन्वयकर्ताको मात्रै भूमिका निभाउनु भयो भन्ने पनि छ। त्यो त तपाईँको के अरे विभिन्न थियो नि त। मन्त्रीले त्यहाँ गएर गाडीमा उठाएर ल्याउनु भनेको त तपाईँको कहाँसम्मको मन्त्री हो क्या? कानुनलाई मिचियो कि मिचिएन त्यहाँ भन्नुहोस्। एकछिन म आउँछु। गृहमन्त्री अनि त्यहाँ माइती घर मण्डलामा गएर रेशम चौधरीको रिहाइको लागि हामी मैले त्यही भनेको क्या, त्यही व्यवस्था अब गर्न यो मुद्दा तपाईँले उठाउनु पर्छ कि पर्दैन? यहाँ सुन्नु न अघि उहाँले भन्नुभयो नि उहाँहरूको पहुँच थियो कृष्ण गोपाल श्रेष्ठलाई के अरे होइन मन्त्रीलाई युज गर्नुभयो। यहाँ सुन्नु न होइन मन्त्रीलाई कसरी आउनुहुन्छ? केही थिएन। एकछिन संसदीय प्रधानजी र चाहिँ अर्को कुरा पहुँच केही पनि थिएन। अर्को कुरा सुन्नु न, रूपालाई अहिलेसम्म दलित आयोगले पनि तपाईँको चाहिँ त्यहाँ एउटा विज्ञप्ति ननिकालेको अवस्था छ। दलित आयोगले किन त्यहाँनिर विज्ञप्ति निकालेन भन्ने कुरा हो के छ? म आउँछु। किन निकालेन भने दलित आयोग कसले खडा गरेको मलाई बताउनुहोस्? कसले खडा गरेको? राज्य व्यवस्था यो पुरानो जुन विकृति विसङ्गति का सोच भएका मान्छेले त्यहाँ गएर त्यसलाई त्यहाँनिर स्थापना गरिएको संस्था भएकोले अहिलेसम्म नबोलेको अवस्था छ क्या। हामी हेरिरहेछौँ, हामी हेर्छौँ, अध्ययन त्यसमा तपाईँहरू त्यसका विरुद्ध किन बोल्न सक्नुहुन्न त? बोल्छौँ बोल्दैनौँ भन्ने कुरा होइन, मैले भनिहालेँ नि। उसको विरुद्धमा पनि त्यो खारेज हुनुपर्छ भनेर म रिट दायर गर्दैछु, रिट हाल्दैछु म। मैले अहिलेसम्म म पनि दलितको छोरो हुँ। मैले अहिलेसम्म दलितको कुनै पनि कोटा मैले 2 पल्ट लोकसेवा लडेको छु होइन। विद्युतमा 2 पल्ट चाहिँ मैले इक्जाम दिएको छु। मैले दलितबाट कोटामा चाहिँ फर्म भरेको छैन। यो मेरो रेकर्ड हेर्नुहोस्। अहिलेसम्म मलाई चाहिँदैन। तर मैले के भनेको भने यो दलित आयोग राख्नु भनेको यो मान्छे बिच जात छुट्याउनलाई होइन, विभेद गर्नलाई, एउटा राजनीतिकरण गर्नलाई, राजनीतिक व्यवसाय बनाउनलाई गरिएको संस्था हो। तर त्यसको नि खारिज हुनुपर्छ। यो नै चाहिँदैन क्या मलाई त। मैले त के भन्छु भने नि तपाईँको यो छुवाछुत ऐन छ नि, यो नै चाहिँदैन। अदालती प्रहरीको व्यवस्था गर होइन। अनि तपाईँको काहीँ छुसुक्क हुन्छ नि हामी 100मा कल गर्छौँ नि, पुलिस आउँछ नि, त्यस्तै खालको कुनै नम्बर गर। त्यहाँ कसैले यस्तै घटना भयो भने तुरुन्तै आएर लगेर जेलको छ। त्यो किन 70 वर्ष नहोस्, 80 वर्ष किन नहोस्, त्यसलाई अब रह्यो कुरा कानुन बमोजिम कसरी यो छुवाछुत कानुन बमोजिमको कुरा गर्ने हो भने यही कानुन अन्तर्गतै छ सर। यसप्रति व्यक्तिगत सम्पत्ति राख्ने अधिकार छ र त्यो सम्पत्ति भोगचलन गर्ने अधिकार छ भनेर यही संविधानमा छ। चाहिँदैन भन्नुहुन्छ तपाईँ, फेरि कुन आधारले तपाईँ कारबाही गर्नुहुन्छ? ज्यानमारा उद्योगमा त्यसलाई के अरे मुद्दा दर्ता गरेरदेखि चलाउनुहोस् न। 70-80 वर्षको कुरा छैन क्या। मान्छे बिच जात छुट्याउन पाइने कहाँ छ? त कुन चाहिँ मानवता हो? तपाईँहरू कसले चाहिँ जात छुट्याउने काम गरेको छ भने किन गरिएन त त्यहाँ? म आफै पनि हेर्नुहोस् सर, म आफै विगत चाहिँ 14 वर्षदेखि यो आन्दोलनमा लागिरहेको छु। मैले आफ्नो गलत सर म श्रेष्ठ हुँ सर, हेर्नुहोस् म श्रेष्ठ हो। तर मैले चाहिँ म श्रेष्ठ होइन, म मानव हुँ। नेपाली भन्दा पनि म मानव हुँ भनेर मानव थर राखेर हिँडिरहेको छु सर। यहाँ कुरा सुन्नुहोस् सर, म सरस्वती प्रधानको पक्ष लिएर कुरा गरिराखेको पनि छैन। म एउटा न्यायको हिसाबले कुरा गरिराखेको छु। जो तपाईँले उहाँले भन्नुभएको एउटा कुरामा म के सम्मत गराउन सक्छु भने यो सबै संविधानबाट दलित जनजाति भन्ने सबै वर्ड निकाल्नुपर्छ र यो दलित आयोग भनेर जति पनि जात जातिका नाममा आयोगहरू गठन गरिएका छन्
त्यो सबै खारेज गर्नुपर्छ भन्ने म उहाँको पोइन्टमा चाहिँ म समर्थन गर्दछु। तर त्यो मात्र त्यसरी जाउँ मिलेर जाउँ न त सर, मिलेर जाउँ भनेर भन्दाखेरि सम्म आएको छ भने यहाँ सुन्नु न, मनिषले एउटा प्रश्न सोधेँ अघि मैले जसरी भने नि, तपाईँले सामाजिक सञ्जालमा यो कुरालाई एकदम प्रखर रूपमा उठाउनु भएको छ कि काठमाडौँका नेवारहरूलाई भड्काउनको लागि यो सुनियोजित के भन्छ हत्कण्ड अप्नाइयो भन्नुभएको छ नि। हजुर, कि तपाईँहरूले किन यो विषयलाई त्यो हिसाबले लिनुभयो अथवा तपाईँहरूले पनि त्यसलाई विषयान्तर गर्न खोज्नुभयो? होइन, हामीले काठमाडौँको नेवारको हिसाबले मात्र लिएका छैनौँ सर। पहिलो कुरा त त्यो हिसाबले प्रश्न हुनु होला। हामीले यहाँ काठमाडौँ उपत्यकाभरि जसको घर छ, चाहे त्यो दलित होस्, चाहे ब्राह्मण क्षेत्री होस्, चाहे नेवार होस्, चाहे शेर्पा होस्, चाहे जोसुकै जातको होस्, ती सबैलाई चाहिँ हामीले टार्गेट गरेर भोलि कसैको घरमा यस्तो समस्या नआओस्। एउटा चाहिँ आफ्नो घरमा केही प्रब्लम छ भने के घरबेटीले घरमा चाहिँ राख्न नपाइने भन्ने हामीले त्यो सोचका साथ मात्र हामीले यो उठाएका छौँ। हाम्रो टार्गेट कुनै जातीय दङ्गा फैलाउने, कुनै पनि किसिमको हिंसा फैलाउने त्यो टार्गेट हाम्रो पटक्कै छैन। हेर्नुहोस्, टार्गेट त उहाँहरूको मात्रै छ, जो चाहिँ रूपा सुनवार लागिराखेको सङ्गठन भनेर भनिएको छ। उहाँहरूले चाहिँ विकृतिमाथि विकृति निकालेर यो एउटा जातीय दङ्गा मचाउने चाहिँ हामीले वार्ताका लागि पटक पटक आह्वान गरेका छौँ। हामी जातीय दङ्गा मचाउने नै यो षड्यन्त्र हो सर। यो चाहिँ बाहिरबाट एउटा दलितको लागि भनेर बजेट लिएर आउने अनि यसले यस्तो यस्तो गरेछ, हामीले यति केस दर्ता गरेका छौँ भनेर उहाँहरूलाई त्यो केस देखाएर यहाँनिर चाहिँ पैसा खाने षड्यन्त्र भएको छ। त्यो षड्यन्त्रको चाहिँ पर्दाफास पनि भएको छ। यहाँ चाहिँ कसैले त्यसलाई नकार्न सकिने कुरा छैन। हेर्नुहोस्, नभए एकैछिन नभए यो विकृतिमाथि चाहिँ उहाँ कुन मोर्चामा लगाइराख्नु भएको छ त्यो थाहा पनि छैन कुन मोर्चा हो त्यो, होइन? सर, मैले यहाँलाई एउटा प्रश्न के गर्न चाहेँ भने सामाजिक सञ्जालमा उठेको एउटा प्रश्न, यति धेरै दलितहरूले काठमाडौँमा गोठा पाउने, रूपा सुनारले मात्र किन नपाउने भन्ने प्रश्न पनि उठ्या छ। अर्को कुरा, रूपा सुनारको ज्यानमाथि खतरा छ भनेर त्यो विकृति निकाल्नुको तात्पर्य के हो, यो पनि प्रश्न पाएको। ठिक छ, यस्तो हो तपाईँको रूपा सुनारले चाहिँ किन पाएन अरूले चाहिँ पायो भने यस्तो भयो क्या। रूपा सुनार अलिकति अब पढ्दै गरेको विद्यार्थी, ऊ सञ्चार क्षेत्रमा पनि दुई चारवटा काम गरिसकेको भएको हुनाले होइन उसलाई अलिक सजिलो भइदियो। अब यही हेर्नुहोस् न, त्यो भएर यो बाहिर आयो। तर बोल्न नसक्ने त कहाँ गएर बोल्ने तपाईँ भन्नुहोस् त, होइन? त्यो त त्यत्तिकै छ त, ऊ रुएर फर्केको छ। बोल्न नसक्नेको माध्यम भन्नुहोस् न त, छैन होइन? ऊ त्यहाँ मिडियामा पुग्न सकेको छैन, उसको पहुँच छैन। अब मैले होइन, मैले त्यो पुग्नै नसकेको त्यो दबिएर बसिएको छ क्या। त्यो दबाउने एउटा आवाजलाई चाहिँ रूपाले बुलन्द गरेकै हो। यो कुरामा चाहिँ तपाईँ हामीले रूपाले बुलन्द गरेको हो कि उसको पार्टीले बुलन्द गरेको कुरा रूपाले गरेको, यो कसैले गरेको छैन अहिलेसम्म। तपाईँहरूले होइन, हामीले भनौँ न, हामी मान्छेले नै उसलाई आरोप लायौँ होला, आफ्नो ठाउँमा रह्यो रूपालाई होइन, उसले गल्ती गरी उसलाई चाहिँ दबाउनुपर्छ है भनेर एउटा खालको आरोप लायौँ होला। तर तपाईँ हामीले सम्झिने कुरा हो, त्यो नगर्नुपर्ने हो होइन। त्यो लायौँ होला, आफ्नो ठाउँमा छ। तर उसले आवाज चाहिँ बोलेकै हो, कतैबाट परिचालित होइन, हुँदैन। त्यो हुन सक्ने क्षमता भएको बनाइसकेको मान्छे व्यक्ति पनि होइन, त्यो खालको उमेर पनि उनको होइन होइन। त्यो भएको हुनाले उनले त्यो खालको क्षमता बनाएको छैन, म ठोकेर भन्छु। तपाईँको अमेरिकामा बसेको डाक्टर मित्र परिवारको त त्यो ऊ छैन, त्यो हैसियत छैन। अहिले तपाईँले जुन आरोप लाउनु हो नि 1.5 करोड सरी होइन, त्यो त अब उहाँले क्लियरली इन्टरभ्यूमा के भन्नुभएको छ भन्दाखेरि सर, उहाँसँग नागरिक समाजले त्यहाँ उपस्थित भएर मुद्दा दर्ता गर्नलाई प्रेस गरिसके पश्चात त्यही नागरिक समाजहरूले उचालेको हो कि अथवा भनौँ न कसैले उचालेर चाहिँ उहाँ त्यसरी प्रेरित हुनुभयो कि भन्ने आशंका नि उहाँले प्रकट गर्नुभएको होइन। त्यो आशंका ठिक हो क्या। तर एउटा कुरा म के भन्छु भने, मैले चिनेको साथीलाई होइन, मैले चिनेको छु, मैले मेरो के अरे कुनै संस्था छ होइन, मेरो विभेद अन्तर्राष्ट्रिय अभियान, स्वतन्त्रता राष्ट्रिय अभियान नेपालको चाहिँ म त्यसमा काम गरिरहेको छु। तर भनौँ न, तपाईँलाई सानो समस्या पऱ्यो, तपाईँ चाहिँ अब पुरै चाहिँ मलाई चाहिँ यस्तो समस्या पऱ्यो, म चाहिँ अब बाँच्नै नसक्ने स्थिति भएँ, मलाई कानुन बमोजिम चाहिँ तपाईँले हेल्प गरिदिनुहुन्छ कि भनेर तपाईँ आउनुभयो भने म तपाईँको गएर मैले जानेको कुरा सहयोग गर्ने नगर्ने, गरौँ उभिने नउभिने, यो भन्नुहोस् होइन। त्यही भएको हो त्यहाँ, त्यो कसैले परिचालन गरे होइन। रूपा सुनार राजीनामा दिनु पर्यो भनेर उफ्रिने नागरिक समाजहरू गएर रूपा सुनारको केस
चाहिँ दर्ता गराउनलाई प्रेसर दिन्छन् भनेर कतै सुनियोजित हो कि भन्ने आशंका त रहन्छ नि। एकदमै त्यो रहन्छ, तर त्यो होइन। मैले भनिसकेँ त, मैले प्रश्न पारिसकेँ त। त्यो होइन। मनिषजी यहाँहरूले चाहिँ रूपा सुनारमाथि कारबाही हुनुपर्छ भनेर तपाईँले कता कता मुद्दा पनि दर्ता गर्नु भएको छ भन्ने सुनिरहेको छ, खास के हो? हामीले मुद्दा दर्ता गरेका छैनौँ अहिलेसम्म। अब यो उहाँलाई चाहिँ हामी मुद्दा दर्ता गर्ने नै कोसिसमा छौँ, ताकि चाहिँ अरू दलित समुदायका व्यक्तिहरूले दुःख नपाओस्। दलित समुदायका लागि नै त्यस्ता दलित व्यक्तिबाट चाहिँ अरू दलितले दुःख नपाओस् भन्ने हिसाबले हामी मुद्दा दर्ता गर्नेवाला नै छौँ। उहाँलाई मुद्दा दर्ता गर्नै पर्ने हुन्छ। हजुर, ताकि चाहिँ रूपा सुनुवारकै शब्द सापट्टि लिएर भन्नुपर्दाखेरि उहाँले चाहिँ एउटा यो हाम्रो नेपाल आज भन्नेलाई अन्तर्वार्ता दिनुभएको रहेछ। उहाँले त्यसमा के क्लियरली बोल्नु भएको रहेछ, बुहारी गर्भवती भएर हुँदैन, उहाँको चाहिँ सासु आमा चाहिँ त्यो बुढी भनेर हुँदैन, त्यस्तोलाई छोड्न थालियो भने त्यो अपराध बढ्दै जान्छ भनेर उहाँले भन्नुभएको थियो। अब हामी पनि त्यही भन्छौँ, कसैलाई चाहिँ दयामायाको हिसाबले छोड्नु हुँदैन। जोसुकै जातीय दङ्गा फैलाउने उद्देश्यले त्यस्तो कार्य गर्दछ भने तिनलाई कानुनको दायरामा ल्याउनै पर्दछ। र हामी 1-2 दिनमा अब केही बृहत रूपमा छलफल गरेर हामी चाहिँ जस्तोसुकै हामी रिस्क लिएर भए पनि, चाहे त्यो दलरवादी चाहिँ मानव अधिकारवादीहरू किन नआओस्, चाहे चाहिँ कुनै दलको राजनीतिक दलका कार्यकर्ताहरू डलरमा भाँसिएर त्यो कुनै देशको दलाली गरेर शासन सत्तामा बसिराखेकोहरू किन नआओस्, हामी उहाँलाई मुद्दा दर्ता गर्छौँ। ल इन्द्र सर, अब तपाईँहरू चाहिँ सरस्वती प्रधानलाई कारबाही हुनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ? यस्तो हो, तपाईँहरूको चाहना त्यही हो, सरस्वती प्रधानमाथि कारबाही होस्? कारबाही होस् भन्दा पनि त्यहाँ छानबिन गरेर मैले अघि नै भनिसकेँ त होइन, कानुनी रूपबाट तपाईँको एउटा छानबिन गरियोस्। यदि त्यो सत्य हो, उहाँले त्यो खालको के अरे क्रियाकलाप भएको हो भने त उहाँले कारबाही भोग्नै पर्थ्यो त। तर यहाँ त कारबाहीको त कुरै भएन, अनुसन्धान पनि भएन। दुःख लाग्दो कुरो यहाँनिर प्रमाणै नभएपछि कहाँ अनुसन्धान हुन्छ सर? अदालतले के भनेको छ भन्दाखेरि प्रमाण छैन। मन्त्रीले आएर त्यसलाई त्यो केसलाई दबाउने, अनि प्रमाण छैन दबाएको भनेर भन्नै मिल्दैन। दबाएको भनेर भन्नै मिल्दैन। त्यो दबाब कसरी दिन्छ सर? तपाईँले फेरि न्यायालयको होइन विद्यार्थी हुनुहुन्छ, न्यायालयमाथि कसरी दबाब पर्छ? होइन, मन्त्रीले भन्दैमा त्यस्तो भएको छ, सर्वोच्चमा हुन्छ। मन्त्रीले कुन चाहिँ संविधानमा लेखेको छ कि मन्त्रीले चाहिँ, मन्त्री भन्या को हो सर? तपाईँ हामीले चुनेर पठाएको साधारण जनप्रतिनिधि होइन? सर्वोच्चले के अरे निर्णय गरेको कुरा केपी ओलीले मानेको छैन। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले मान्नु भएको छैन। त्यो कानुन के अरे मुताबिक छ त? मन्त्रीको पद खाइरहेछ नि सर। तपाईँले सर्वोच्चमाथि त्यस्तो दबाब दिन्छ अथवा अदालतमाथि चाहिँ यता कार्यपालिकाको दबाब हुन्छ भन्ने त ए बाबा, कानुनले त्यो कसैले व्यक्तिले तपाईँको व्यक्तिले एउटा वकिलले तपाईँको खाइदिएको हो त? कानुन सम्बद्ध चाहिँ कानुनले भेटो होइन, कानुनको अदालतले त्यो यहाँ सुन्नु न, त्यस्तै अदालतले किन भएन? अदालतले उजुरी नमानेको पनि त कानुनी प्रक्रिया होला नि त सर। त्यो पनि यो केसमा किन भएन त्यस्तो? किन हुन दिएन? किन मन्त्री नै आइयो? अनुसन्धान त गर्न दिनु पर्थ्यो नि। उहाँ त भोलिपल्ट छुटिहाल्नु हुन्थ्यो नि, उहाँले गल्ती गरेको थिएन भने। होइन, अदालत भनेको मन्त्रीको अन्तर्गतमा पर्दैन सर होइन। अब त्यो अदालतले केस लिन नमानिसकेपछि मन्त्रीको नाम कसरी त्यहाँ जोडियो? अनि मन्त्री चाहिँ किन गइयो त त्यहाँ? केसै लिन माने? मन्त्री त त्यहाँ निर्दोष मान्छेलाई एउटा चाहिँ लिन गएको हो मन्त्री। त्यस्तो हुँदैन। यसरी चाहिँ हामीलाई ए मन्त्रीले अब कोही जेलमा परेका मान्छे त्यस्ता अनुसन्धान गर्नलाई कानुन के अरे मुताबिक चाहिँ सोधबुझ गर्ने मान्छेलाई अब मन्त्रीहरूले गाडी लिएर जान्छन् होइन त लिन? यही भन्न खोज्नु भयो तपाईँहरूले? देखियो त अनि त्यही त विडम्बना क्या। त्यो बेलामा भएको के थियो भन्दाखेरि मन्त्रीज्यू त्यहाँ दबाब दिन आउनु भएको होइन। त्यो कुरामा यति ढुक्क भएर बस्नुहोस्। होइन, देखिसकेको छु मन्त्रीज्यू, तपाईँले के देख्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन। त्यहाँ हामीले प्रत्यक्ष पुलिस चौकीमा देखेको चाहिँ मन्त्रीज्यू एउटा रोबरमा मेरो उपस्थितिमा भएको भन्ने हिसाबले मात्र त्यहाँ आउनुभएको छ प्रहरीकोमा। त्यो पनि अदालतले यो केस दर्ता हुन सक्दैन भनेर क्लियरली भनिसकेपछि मात्र आउनुभएको। यो र यो गाडीको कुरामा चाहिँ तपाईँलाई थाहा नभएको त पक्कै पनि होइन होला। लकडाउन छ हेर्नुहोस्, देशव्यापी नै एउटा लकडाउन भएको स्थिति छ। उहाँ सरस्वती प्रधानजी 3 दिनदेखि थाकेर त्यहाँ हिरासतमा, प्रहरीको हिरासतमा बसेको अवस्था छ। हामीले त उहाँलाई यो अहिले यो निषेध आज्ञा तोडेर जात्रा गरेर लिएर जाने भनेर भन्दाखेरि त्यहाँनिर मन्त्रीज्यूले कानुन नतोडौँ भनेर मन्त्रीज्यू आफैले भन्नुभयो र उहाँको गाडीमा त्यो कुरा लगेर जानुभएको हो। यो नचाहिने इस्यु नबनाउनुहोस्। म के भन्छु भन्दाखेरि हजुर, हामीले चाहिँ उहाँलाई एउटा सिन्दुर जात्रा जस्तै गरेर लिएर जान हामीले खोजेका थियौँ, तर मन्त्रीज्यूकै रिक्वेस्टमा
यसो नगरौँ, कोभिड-19 को सङ्क्रमण फैलिँदछ, म उहाँलाई गाडीमा पुर्याइदिन्छु भनेर एउटा मानवीयताको हिसाबले पुर्याउनु भएको हो। र कृष्णगोपाल श्रेष्ठको केसमा म के भन्न चाहन्छु भन्दाखेरि म कृष्णगोपाल श्रेष्ठको कार्यकर्ता पनि होइन सर। हेर्नु, म एउटा स्वतन्त्र नागरिक समाजको व्यक्ति हुँ, तर उहाँले जुन किसिमको एउटा नागरिकको लागि भनेर काम गर्नुभएको छ त्यो एकदम सराहनीय छ। म के भन्न चाहन्छु भन्दाखेरि अझ कृष्णगोपाल इज कृष्णगोपाल भनेर भन्न चाहन्छु कि उहाँले केपी ओली इज केपी ओली भन्नुभएको थियो, कृष्णगोपाल इज कृष्णगोपाल भन्न चाहन्छु। इन्द्र सर, अब 60 लाख हामी दलितहरू छौँ भन्नुहुन्छ, अब तपाईँ यो केसलाई सामसुम हुन दिनुहुन्छ, तपाईँको आवाज निकाल्नुहुन्छ, यो केस यस्तो उहाँले मनिषजीले भनिसक्नु भएको छ। म हामी चाहिँ रूपा बहिनीलाई केस हाल्छौँ होइन। मैले सामाजिक सञ्जालहरूमा पनि विभिन्न स्ट्याटसहरू कमेन्टहरू पढेको छु। भोलि अब म राज्यलाई नै, उहाँहरूलाई लगायत राज्यलाई नै एउटा प्रश्न गर्छु, रूपा बहिनीको होइन, रूपा सुनारको ज्यानमा दायाँ बायाँ तलमाथि छिरिक्क मात्रै भयो भने हुने खालको जे विभेद त गर्नु त राज्यले नै गरेको छ होइन, देखि नै हाल्यो छर्लङ्ग होइन। अब उहाँले मुद्दा हाल्ने, तपाईँको सामाजिक सञ्जालमा अर्कोले एउटा मैले स्ट्याटस पढेँ, के अरे त्यो एकछिन कमेन्ट पढेको थिएँ। एउटा तपाईँको एउटा केटाले के लेखेको थियो भने म बिए गर्छु तिमीलाई भने, त्यस्ता त्यस्ता कुराहरू होइन, चरित्र हत्या गर्ने खालका कुराहरू गरियो भने मान्छेले त्यहाँ घटना घट्दैन होइन। होइन तपाईँको उसले तपाईँको चिन्दै नचिनेको मान्छेसँग बिहा गर्न त्यो चरित्र हत्या भएन। उसले त्यो मान्छे जानेकै छैन, त्यो मान्छे चिनेकै छैन। ठिक छ, त्यो आउँछ हो, त्यस्तो खालको भयो भने उसको मानसिकताले तपाईँको धान्न सकेन भने त्यो घटना घट्छ कि घट्दैन, तपाईँ हामीले सोच्ने कुरा हो क्या। यदि बाइचान्स त्यो खालको घटना घट्यो भने त्यो त तपाईँको होइन, सञ्चारको सदुपयोग त गरिन् उनले, यसमा के आपत्ति होइन, सक्नुपर्छ ठिक छ। तर बाइचान्स त्यस्तो भइदिएन भने राज्यलाई र उहाँहरूले मुद्दा हाल्छु भनेर अझै पनि भनिराख्नु भएको छ। के मानेमा हाल्नुहुन्छ, हामी पनि चुप लाएर बस्दैनौँ होइन, हामी पनि चुप लाएर बस्दैनौँ। यहाँ तपाईँकै के अरे गरिमामय मिडिया मार्फत भन्छु, हामी पनि चुप लाएर बस्दैनौँ, हामी पनि मरेका छैनौँ होइन। त्यो भएको हुनाले उहाँहरूको स्वतन्त्रता छ, हाल्नुहोस्। तर एउटा कुरा के बुझ्नुहोस् भने हामी पनि मानव हौँ। तपाईँ आफूलाई श्रेष्ठ भए पनि मानव भनेर भनिरहनु भएको छ, हामी पनि मानव हौँ। मानवको जात छैन, ठिक छ। यो कुरा कुनै चाहिँ तपाईँको दुर्घटना हो। मैले यहाँ फेरि तपाईँको यो मैले यसो भनिरहँदाखेरि मैले चाहिँ यहाँ आत्मसमर्पण गरेको नि होइन, यो नसम्झिनुहोस् होइन। तर यो चाहिँ कुनै घटना भयो ठिकै छ भन्ने हो भने ठिकै छ होइन। हामी मुद्दै हाल्छौँ, यो गर्छौँ भने हामी पनि चुप लाएर बस्दैनौँ। हामीले पनि अब के अरे मन्त्रीको त्यहाँ किन जानुभयो त्यो कारणसहित हामी पनि मुद्दा हाल्छौँ। हामी त सकेसम्म यो घटनालाई अझ मिलाउने नै पक्षमा छौँ। सुरुदेखि नै हामीले भन्दै आएका छौँ, आउनुहोस् वार्ता गरौँ। उहाँले आत्महत्याको कुरा गर्नुभयो, सरस्वती प्रधानजीले चाहिँ त्यहाँ जेलमा आत्महत्या गर्नुभएको भए कसले जिम्मा लिन्थ्यो होइन। यो पनि प्रश्न चाहिँ बच्चा जस्तो कुरा नगरौँ न। बच्चा जस्तो कुरा त यहाँ रूपा सुनवारजीले चाहिँ गर्नुभएको छ। मैले सम्पूर्ण यहाँ चाहिँ कोही अहिलेसम्म तपाईँसँगको यो आधा घन्टाको यो वार्तामा मैले दलित समुदाय भन्ने एउटा वर्ड निकालेको छु। मैले रूपा सुनवारलाई मात्र मैले फोकस गराएको छु, किन भन्दाखेरि उहाँको त्यो मेन्टालिटी दलितको त हेर्नुहोस्। म पनि भन्न मिल्दैन क्या। कानुन हामीलाई पनि लाग्छ, कानुन हामीलाई पनि लाग्छ होइन। कानुन तपाईँहरूको पाउने कि नपाउने त्यसमा त गल्ती कानुन घरधनीलाई लाग्छ कि लाग्दैन सर? होइन, कानुन घरधनीलाई लाग्छ कि लाग्दैन के? एकदमै लाग्छ। तर त्यो छानबिन किन गरिएन? किन मन्त्री नै गरेर चाहिँ जोगाइयो? यहाँनिर प्रश्न छ। छानबिन गर्नको लागि त अदालतले लिनु पर्यो नि सर। अदालतले नलिएपछि कसरी छानबिन हुन्छ भन्नुहोस्? प्रहरीले जब कि आफ्नो अनुसन्धान पुरा गरेर अदालतमा चाहिँ सरकारी वकिल कार्यालयमा बुझाइसकेका थियो, प्रहरीले छानबिन गर्दा गर्दै पनि योनिर चाहिँ प्रहरीको डकुमेन्ट्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ अतिरञ्जित ढङ्गले फैलाउन खोजिएको छ भनेर त्यसमा चाहिँ पुरा क्लियरली प्रहरीले चाहिँ भन्नुभएको छ। प्रहरीको चाहिँ त्यहाँ डिएसपी साहबसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। 6 घन्टा लगाएर मुद्दा चाहिँ दर्ता गरेको छ भने तपाईँले भने जस्तै क्लियरली भयो क्या? किन क्लियरली? पुरा दलित समुदायको लागि मन्त्री नै त्यहाँ आउन सक्छन्, अदालतमा आएर मान्छे लिएर जान सक्छन् भने त्यो प्रहरीको बयान बनाउन त कुनै ठुलो कुरै भएन। कल आयो होला भयो, अनौठो कुरै छैन नि त्यहाँ।
त्यसो भए त छैन जस्तो छ त्यहाँ। तपाईँलाई नेपाल प्रहरीमाथि विश्वास भयो? होइन, विश्वास भयो। उहाँहरूले रात दिन खट्नु भएको छ, उहाँहरूलाई म सल्युट गर्छु, विश्वास छ। तर के गर्ने, मन्त्री नै आएर त्यसरी लिएर जान्छ, गर्ने के उहाँहरूले? ठिक छ सर, अब त्यही भयो भने अन्तिममा मनिषीको कुरा। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एकदम केही राम्रा कुराहरू पनि गर्नुभएको छ। त्यो कुरामा म एकदम सकारात्मक रूपले तपाईँलाई म समर्थन पनि गर्न चाहन्छु। वास्तविक रूपमा नै यो चाहिँ रूपा सुनवार त एउटा पात्र मात्र भयो होइन। अब त्यो भविष्यमा ती पात्रहरू जन्माउन नदिनको लागि हामीले त्यस्तै ऐन कानुनहरू बनाएर रूपा सुनवारको गल्ती छ भने रूपा सुनवारलाई पनि कारबाही हुनुपर्छ। कसैको म अन्धभक्त भएर म यहाँ कुरा गर्न आइरहेको छैन। यहाँ सरस्वती प्रधानको गल्ती छ भने सरस्वती प्रधानलाई पनि त्यो कारबाहीको कटघरामा लिएर जानुपर्ने हुन्छ। र जति पनि यहाँ विभेदकारीहरू चाहिँ उहाँहरूकै आफ्नै नेता बनाउँदाहरूले के चाहिँ डलर खानको लागि चाहिँ यो जस्तो किसिमले एउटा यहाँ जातीय द्वन्द्व मचाउने कोसिस गरिराख्नु भएको छ। त्यो जातीय द्वन्द्व मचाउने अन्तर्गत नै यो संहिता लिएर आएको हो। त्यो संहिता यो खारेज नगरेसम्म तपाईँले यो कुरा उठाउनु सर, संहिता खारेज नभएसम्म यहाँनिर जातीय समानता आउँदैन। त्यसैले चाहिँ अब यो जातीय संहिता हामीले खारेज गर्नै पर्ने हुन्छ। र अब हामीले भविष्यमा कुनै पनि पक्षलाई, चाहे त्यो धनीलाई होस् चाहे गरिबलाई होस्, सबैलाई सम्मान हुने कानुन लिएर आउनु पर्दछ। र म विशेष गरी रूपा सुनवारजीलाई नै मैले यहाँ सम्पूर्ण दलितलाई मैले भन्न खोजिरहेको छु, दलित समुदायप्रति मेरो एकदमै सम्मान छ। उहाँहरूले हेर्नुहोस् मूर्ति बनाउनुहुन्छ, उहाँहरूले नै सबथोक काम जुन चाहिँ हामीले तल्लो लेभलका काम भनेर चाहिँ हामीले होच्याउँछौँ, जुन एकदमै महत्त्वपूर्ण काम हो, उहाँलाई म सम्मान व्यक्त गर्दै तपाईहरूप्रति हाम्रो कुनै नेवा समुदायको, काठमाडौँको नेवा समुदायको कुनै एउटा दोष आरोप छैन। हामी तपाईहरूलाई यहाँ एकदमै सुरक्षित हिसाबले हामी राख्न चाहन्छौँ। र रूपा सुनवारको ज्यानको कुरा गर्नुभयो, रूपा सुनवारको ज्यानको माथि कुनै पनि किसिमको हमला हुने छैन। र कथम कदाचित बाइचान्सले त्यो हमला भयो भने त्यो हमला गर्ने मान्छेलाई हामी कारबाही गर्न तयार छौँ। तर रूपा सुनवार जस्ता पात्रलाई चाहिँ कारबाहीको दायरामा ल्याएर उहाँलाई सजाय दिनै पर्छ, ताकि भविष्यमा अरू कोही दलितहरू यस्तो केसमा नपरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। ठिक छ, अन्तिममा उहाँले भन्नुभयो रूपा सुनवार जस्तो पात्र चाहिँ अर्को नजन्मियोस् भन्नुभयो होइन। यो नजन्मिन चाहिँ तपाईँ हामी एक भएर यो पुरानो राज्य व्यवस्थाकै अन्त्य गरेर चाहिँ मान्छेको जातै हुँदैन क्या, मान्छेको जात मान्छे हो क्या, यो बनाउने एउटा समाजको निर्माण गर्नेतिर लागौँ, यो एक नम्बर हो। र अर्को कुरा, अब रूपालाई चाहिँ मुद्दा हाल्छु, यो गर्छु होइन, तपाईँहरूको मानवता नै त्यति हो भनेदेखि ठिक छ, केही छ। रूपा मात्र होइन, रूपासँग जोडिन आएका त्यहाँ सबैलाई चाहिँ हामी उहाँलाई कोले उचालेर आएछन् होइन। हामी पनि हाल्छौँ, यहाँ अहिले आएछन् होइन। अन्तिममा मैले के भन्न चाहेँ भने होइन, मैले अघि दलित आयोगको नि कुरा गरेँ। दलित आयोगले अहिलेसम्म हामीले पर्खिरहेको थियौँ, एक शब्द नबोलेको छ होइन। यसमाथि पनि मैले एउटा प्रश्न के अरे हामी हेरि नै रहनेछौँ। र रूपा बहिनीलाई मैले के आग्रह गर्न चाहेँ भने हामी पनि छौँ, तपाईँ कति पनि दायाँ बायाँ केही नसोचिकन होइन यसको चाहिँ फेस गर्नलाई तपाईँलाई अनुरोध गर्छौँ। अन्य चाहिँ अब धेरै धेरै धन्यवाद।